दर्शन हामी यति बेला यो महानगरले यसरी यो महानगरले चाहिँ मनवारो क्षेत्रमा सड्कै हानिरहेको छ। यो क्षेत्रमा छौँ र यहाँ रहेका सबै विकृतिको सङ्गतिहरूलाई चिर्नको लागि, यसलाई नमुना बनाउनको लागि, यो एकदम फोहोर यो दुर्गन्धित ठाउँलाई चाहिँ राम्रो बनाउनको लागि महानगर लागि परेको अवस्था छ। यस बिचमा महानगरको टोली खटिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। होइन यहाँ अब म होइन अहिले बस्ने, म पहिला नै आउँदैन थिएँ, यसो भेटभाडको लागि यसो घुम्दै आएको, म ऊ मैले राखेको हो। अब यो हटाउनु पर्ने कर्तव्य हो कि होइन? यसो गर्नु अब यो तपाईँ सबै कुरा बुझ्नु भएको रहेछ, बुझेको छ, त्यही गर्नु छ। यसलाई चाहिँ आज अब चाहिँ हामी तपाईँले सूचना दिएको छौँ, आज रातभरिमा गर्नु, भोलि बिहान ट्रजर आउँछ उठाएर। मैले तपाईँको यही टहरामा आएर भनेको छु, को हो हामीलाई थाहा छैन, सार्वजनिक ठाउँ कस्तो भएको छ, तपाईँहरूलाई सूचना दिएको छौँ। यो अहिले चाहिँ हामीले सूचना दिएको छौँ, आज भोलि बिहानसम्म चाहिँ तपाईँले चाहिँ म्याद पाउनुहुन्छ 10 बजीसम्म, त्यस पछाडि कुनै पनि बेला आएर नजर आएर। ल बहिनीले, बहिनी पनि बुढो भएको अनि उसले यसो गरिकन राखेको हो, बहिनीलाई नै भनिदिउँ होइन? को बहिनी हो तपाईँले नै भनिदिनुहोस् ए बहिनी, आउनु यहाँ। भोलि बिहान, भोलि बिहान 10 बजेसम्ममा चाहिँ यो हटाउनु होला, नभए हामी डोजर ल्याएर हटाउँछ है। बुझिसकेको छ यो कुरोलाई होइन? हस् हस् नमस्ते। हाम्रो बालनजीको यो समर्थलाई हामी सोल्युट गर्छौँ होइन? हजुर ठिक छ, के छ, राम्रो छ बालनजीको यो कार्य? अनि हेर्नु त तपाईँहरूको पनि अब भत्काउनु पर्ने भयो, भत्काउनु पऱ्यो त, यसो गरिखाएको हो। अब ठुल्ठुला बिल्डिङ त अब नक्सा नभएका भत्किराखेको छ, हाम्रो त यसो भयो होला, नभए जे होला होला भनेर खोर्सान नेपाल जस्तो त हो। हजुर के भन्नुहुन्छ बालनजीलाई, के भन्नुहुन्छ? एउटा आमा हुनुहुन्छ तपाईँ, महान आमा। बालनजीलाई धेरै धेरै धन्यवाद, अब यस्ता बाटाघाटा फोहोर मैला सबै सफा गरेको छ, त्यसको लागि उहाँलाई धन्यवाद छ। कुनै नेताहरूले गरेका थिएनन्, बालनजी आउनुभएको छ, अलिकति कसैले दबाब दिएको जस्तो लाग्छ, त्यसमा चाहिँ दुःख लाग्छ। ए दबाब दिए जस्तो लाग्छ है, भनेपछि केही बालनजीलाई केही नहोस् तपाईँको आशीर्वाद छ। उहाँलाई अलिकति सुरक्षा पनि अलिकति खाँचो छ कि जस्तो लाग्छ हेर्दाखेरि। हजुर किन किन खाँचो जस्तो लाग्छ आमा? अलिक दबाब हो कि जस्तो लाग्छ क्या, हजुर हामी उहीँ गएर उहाँलाई भेटेर त गरेको छैन, कुनै दिन यता आउनु भने भेटिएला पनि हजुर होइन, यसो सुन्दा मिडिया हुँदै देख्दाखेरि अलिक दबाब हो कि जस्तो, तर उहाँले गरेको काम राम्रो छ। राम्रो के चाहिँ राम्रो लाग्यो तपाईँलाई? अब के सबै हिँड्ने सडकहरू रोडहरू सबै कब्जा गरेर व्यापार गरेका थिए, हुन त अलिकति व्यापार गरी खानेलाई पनि कष्ट परेको छ, पर्न त दिनभरि कमाएर बेलुका छाक्काहरू पनि छन्, त्यसको लागि त कष्टै होला, उहाँहरूलाई पनि दुःख त होला छ, तर पनि अब अरू कामभन्दा पनि बाटाघाटा सडकहरू सबै कुरो राम्रो गर्नुभएको छ। हजुर जस्तो अब यो देशमा राम्रा जति नेताहरू थिए, मदन भण्डारी, वीरेन्द्र, सबैलाई सकाए होइन, अब अहिले बालनजी हुनुहुन्छ होइन? बालनजी हुनुहुन्छ, बालनजीलाई पनि अलिकति दबाब जस्तो चाहिँ हामी मिडियातिर सुन्छौँ होइन? हजुर त्यसको लागि केही सुरक्षा चाहिन्छ कि जस्तो लाग्छ है, सबै तपाईँ हामीले सुरक्षा दिनुपर्छ नि अब सडकमा आएर होइन? के भन्नुहुन्छ उहाँले हेर्नुहुन्छ यो भिडियो? उहाँले हेर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी पनि गरिब हुन त, हामी पनि अब सुकुम्बासीमै घर छ, हो उता एयरपोर्टतिर हजुर सुकुम्बासीमै घर छ, अब जस्तो पर्छ त्यस्तै बिहोर्नुपर्छ है, टर्छ होइन, नियम कानुन सबैले मान्नु, नियम कानुन सबैले मान्नुपर्छ। ल धन्यवाद, नमस्कार है आमा, धन्यवाद। ल महानगर प्रहरी अगाडि बढ्यो कि बढ्यो? अवैध संरचना बनाउनेहरू नभएका
घर मालिकहरु अब ए अलि तल भुइमा नि हेर है साथी बोल्दा खेरि फेरि फ्याङ्गे लड्ला आइ म बयान लडेर उस्तान तान पर्यो मानवहरुको गस्ती एकदम खडा छ यो इन्सपेक्टर साहबको कमान्डमा महानगरका टोली लगायत वडाका सदस्य अनि जनप्रतिनिधिहरूले यो मनोहरा क्षेत्रमा यति बेला चाहिँ नि उहाँहरूले यो गस्ती अनि सर्च अपरेसन गरिरहेको अवस्था छ अवैध रूपमा रहेका धन्दा हामी अलिकति अब कन्ट्याक्ट भयो हो होइन होइन यो अवैध संरचना हो यो स्वीकृति अनि यो त बनाउनै पाइँदैन यो बनाउनै पाइँदैन यो यो खालको सेटब्याकहरू केही छडा छ छैन नि सडकबाट छड्न पऱ्यो मापदण्डहरू छड्न परेको यो संरचनाको लागि भने नि बाटोमा परेको ठाउँ त संरचना ए दाइ तपाईँको नाम के हो घर चाहिँ घर पनि अब यहाँ तपाईँले जे गर्न लाउनु भएको छ त्यो काम गर्न यहाँ पाइँदैन मिल्दैन होइन अनि यो तपाईँले बनाउनु लगाएको संरचना पनि यसरी बनाउनु पाइँदैन र अब यो त अब व्यवस्थित बसोबास भनेर आवास क्षेत्र भनेर बनाएको ठाउँमा तपाईँले अहिले भैँसी पालन गर्न खोजिरहनु भएको छ त्यो चाहिँ मिल्दैन अहिले तपाईँले जे संरचना बनाइरहनु भएको छ त्यो पनि नक्सा पास नगरिकन बनाउनु हुँदैन तपाईँले चाहिँ बनाएको संरचना अनियमित हो गैर कानुनी हो त्यसले गर्दा यो संरचना नबनाउनुहोस् आफै भत्काएर आफ्नो ठाउँमा लिएर जानुहोला तपाईँले लानुभएन भने भोलि हामीले डोजर ल्याएर जम्मै भत्काउनुपर्छ त्यो भत्काउँदा तपाईँको क्षति हुन्छ त्यसले गर्दा तपाईँको चाहिँ लिएर अन्त कहीँ लगाएर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यसलाई त्यो होइन तपाईँ अब यो भत्काएर चाहिँ अन्त लानु पर्ने हो कि पैसा लिएर तपाईँको है त्यो गल्ती अब भात गाएर लानु पर्यो किन भोलि हामी उयो आउँला होइन वरमा आउँला होइन त्यो यस्तो घरहरू बनिरहेको छ अब तपाईँले यस्तो हाँस पाल्ने अब यतापट्टि आएर कुखुरा पाल्ने अर्कोले आएर यता चाहिँ मदेल पाल्ने बुङ्गुर पाल्ने गऱ्यो भने त यहाँ चाहिँ नेपाल सरकारको जुन उद्देश्य हो त्यो उद्देश्य अनुसारको काम त भएन त्यसले गर्दा तपाईँले आज भोलि नै यसलाई चाहिँ लिएर गएर हुन्छ अन्त्य व्यवस्थापन गर्नु दाना खेलाउने यहाँ डम्पिङ छ नि बत्तिसवटा काम गरेँ म धेरै हो ए ल ठिक छ यसो गर्नुहोस् न तपाईँले यता जे गर्नुभएको छ आफ्नो काम हाँसेर आउनुभयो भने हाँस राखेर यस्तो फोरमाइलो गर्नुभयो भने यसलाई चाहिँ हटाउनु है त यो पनि भनेको थियौँ हामीले एकचोटि आएको थियौँ नि हामी है
नक्सा पास नगरिकन कुनै पनि संरचना बनाउनु पाइदैन नक्सा सक्छ देखाएर चाहिँ नि अनि जग्गाको नक्सा हैन तपाईले जे बनाउनुहुन्छ नक्सा पास गरेर मात्र गर्नु पनि नक्सा पास ल यो हाँस चाहिँ तपाईको भोलिसम्म भोलि 10 बजेसम्म हाँस लानु भयो नि हाम्रो मान्छे आएर यो सबै लिएर गरे लिलाम गरिदिन्छ त्यो गर्दा तपाईलाई घाटा हुन्छ यसलाई चाहिँ लिएर चाहिँ आफ्नो कारमा लान्यो नि लैजाउँ है त है त यहाँ संरचना नबनाउनु थर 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 ओ भाइ ल भाइ त्यो लिएर तिमीहरू गइहाल ओ भाइ तिमीहरू यहाँ नबनाऊ तिमीहरू गइहाल है काम गर्ने होइन नि भोलि फेरि बनायो भने डोजाले उठाएर लान्छ सबै नि है ल ल ल ल धन्यवाद एकदमै अवस्थित यो आवास क्षेत्र बन व्यवस्थित आवास क्षेत्र बनाउनको लागि जुन यो मानवहरू पलमा भइरहेको ठाउँमा अवस्थित तरिकाले जुन प्रकारको हाँस पाल्नेदेखि लिएर अवैध गतिविधिहरू गरिरहेको यो क्षेत्रमा महानगरले गस्ती गरेको छ छड्के गरेको छ र यो महानगरले कडा रूपमा एक्सन साथ उहाँहरूलाई एकदमै राम्रो मुखले सम्झाइ बुझाइ गरे तुरुन्त हटाउनुहोस् नभए भोलि हामी डोजर ल्याएर हान्नु पऱ्यो भने राम्रो हुँदैन भनेर उहाँले चेतावनी समेत दिइसकेको अवस्था हो र हामी यति बेला महानगर सँगसँगै प्रत्येक गल्लीहरूमा महानगरका चोकहरूमा र महानगर जहाँ चाहिँ नि विकृति हुन्छ जहाँ विसङ्गति हुन्छ जहाँ चाहिँ नि अवैध क्रियाकलाप हुन्छ त्यो ठाउँमा महानगर सँगसँगै तपाईँलाई लिएर गएका छौँ र आज हामी यति बेला यो चाहिँ नि मनोहरा करिडोर क्षेत्रमा छौँ र महानगर प्रहरीले चाहिँ जसरी वडाको समन्वयमा यहाँ एकदम राम्रो काम अनि एकदम उदाहरणले काम गरिरहेको छ वडा जसरी स्वयं हुनुहुन्छ लगायत महानगरका टोलीहरूले यति बेला सबैलाई एकदम राम्रो सन्देशका साथ सम्झाइ बुझाइ गरेर यदि तपाईँहरूले चाहिँ नै महानगरलाई अटेर गरेको खण्डमा हामी कारवाही गर्छौँ भनेर भनिसक्ने अवस्था छ र अगाडि अगाडि राँगो दौडिरहेको दृश्य देखाइरहेका छौँ त्यसपछि महानगर प्रहरीहरू पछि पछि देखिरहेको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छ दर्शक तपाईँहरूले तपाईँको सामान होइन लानु पर्यो भन्दाखेरि ल भोलि रुन कराउन पाइन्न है है भोलि रुन कराउन पाइन्न ल लैजान्छ फेरि फिर्ता दिन्न ल सबै राखिहाल्नु राखिहाल्नु हस् ल ल नमस्कार सहयोगको लागि धन्यवाद है त सार्वजनिक बाटोमा थुपारिएका निर्माण सामग्रीहरू अविलम्ब उठाइ लैजानु हुन सूचित गरिन्छ अन्यथा काठमाडौँ महानगरपालिका महानगर प्रहरीले यस्ता सामग्रीहरू उठाइ लगि निलाम गरिने जानकारी गरिन्छ सहयोगको लागि धन्यवाद सूचना सूचना सार्वजनिक बाटोमा थुपारिएका निर्माण सामग्रीहरू अविलम्ब उठाइ लैजानु हुन सूचित गरिन्छ अन्यथा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यस्ता सामग्रीहरू उठाइ लगि निलाम गरिने व्यवहार समेत जानकारी गरिन्छ सहयोगको लागि धन्यवाद घर पनि गाह्रो हुने घर बनाउनु पनि गाह्रो हुन्छ होइन ठाउँ छ नि भाडा तिर्नु पऱ्यो नि त भाडा तिर्नु पऱ्यो नि सडक बन्द गर्नु भएन नि त हो भाडा तिर्नै गर्ने ल भाडा तिरेपछि त मान्ला नि
सबै गर्नु पर्यो नि त यसरी सम्झाइ बुझाइ गर्ने त कहाँबाट फोन कालीजी हो कालीजी है कालीजी ल लोकल काली यो तुरुन्तै यो भित्र सरिहाल्नु छ यो बाटोमा चाहिँ यसरी तपाईँको निर्माण सामग्री राखेर बाटो निकाल्नु त पाइँदैन मान्छे हिँड्नु पर्दैन गाडी हिँड्नु परेन यो अनि यो अहिले तुरुन्त खोइ ल्याएर सुरु गरिहाल्नुहोस् यो अलि लाज लागेन तपाईँलाई यो बाटो बन्द गर्नलाई हुन्छ लाउनु हुन्छ ल्याएर पक्नु त्यो माथि माथि काम छोडेर सबै यहाँ लाउनुहोस् तपाईँको कामदार लपकिहाल्नु पकिहाल्नु सुरु गर ल हेर्नुहोस् ला बाटै बन्द गरेर चाहिँ नि गर्न पायो भने त नेपालीले चान्स पायो भने त डान्स गर्छ भन्ने उदाहरण गतिलो उदाहरण तपाईँलाई देखाउँछु दर्शकले यतापट्टिको यो समाजलाई पुरै असर गर्ने गरी जुन प्रकारले चाहिँ नि बाटो बन्द गरेर घर निर्माण गरिएको थियो यसमा महानगरले भर्खरै एकदमै कडा कदम चालेको अवस्था छ र तुरुन्तै यो बाटो खाली नगरे यो सबै उठाएर लाने र कारवाही अनि जरिवाना गर्नेसम्मको उहाँले सम्झाइ बुझाइ गर्नुभएको छ र यो 24 घन्टाभित्र नहटाएको खण्डमा यहाँ आएर चाहिँ डोजर सबै जफत गर्ने जानकारी गराउँछौँ ल त्यो बेलचा चाहिँ बाहिर चलाउनु पर्यो अब तपाईँलाई असर परेको छ कि छैन यो निर्माणले गर्दाखेरि है गाह्रो छ छिमेकी भनेर पल्लो घर बाटै बन्द छ यहाँ भरे एम्बुलेन्स आउनु पर्यो दमकल आउनु पर्यो कसरी छिर्ने अब यस्तो हुन्छ अब छिमेकीमा बोल्नलाई गाह्रो हुन्छ किन दाइ है होइन छिमेकी भयो भने तपाईँको नातावाद कृपावाद चल्दैन नि त सबैलाई सम्मान हुनु पर्यो भोलि यहाँ चाहिँ नि केही गरी भइ पनि आएको खण्डमा यहाँ नजिकै आगो लागि भएको खण्डमा केही भएको खण्डमा तपाईँको चाहिँ नि दमकल आउनु पर्यो नि हजुर अब समाज अब व्यक्ति अब हामी जो बाहिरी मान्छेहरूलाई त बाटो चाहिँ खुल्ला भएको होइन अब भनौँ न बाटो चाहिँ ठुलो भएको बाटोहरूमा सहज रूपमा ओहोरदोहोर गर्न पाउँदा धेरै धेरै राम्रो धेरै सजिलो हजुर धेरै सजिलो भनेपछि के भन्नुहुन्छ धेरैले तपाईँको बाटो ज्ञान लिन सक्छन् होइन सन्देश लिन सक्छन् उहाँहरूलाई के भन्नुहुन्छ त्यो महानगरको अभियान अन्तर्गत यो त हाम्रो घर हाम्रो आँगन सफा गरिदिन महानगर आउनुपर्ने भनेपछि त हामी आफै चाहिँ लजाउनु पर्ने हो हामी आफै बोल्न नसक्नुपर्ने स्थिति हो सृजना हो होइन के भन्नुहुन्छ तपाईँ अब तमाम अझै पनि अटेरी गरिरहेको छ तपाईँ अब देशको देशलाई माया गर्ने अब चाहिँ देशभक्त नागरिक हुनुहुन्छ के भन्नुहुन्छ तमाम यस्तो हो अब तपाईँको चाहिँ अब सर्वप्रथम हामीले नै थाहा गर्नुपर्छ होइन अब जस्तो यो बाटोमा सामान राख्नु हुन्छ हुँदैन अथवा सार्वजनिक ठाउँमा हामीले सामान राख्नु हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब व्यक्तिमै एक किसिमले चाहिँ यो अहिलेको यो समयमा भनौँ न हामी अब प्रायः अब सोसियल मिडिया चलाउँछौँ मिडिया चलाउँछौँ होइन अब यो पछिल्लो समय जुन महानगरपालिकाको अभियान छ यो हेरेर मानिसले नै अब जसले राखिरहनु भएको छ उहाँले नै थाहा पाउनु पर्ने कुरा हो अब तपाईँको यो हटाउँदाखेरि सबभन्दा राम्रो राम्रो बाटो चाहिँ ठुलो भएको सफा भएको बाटो होइन हटाउँदाखेरि होइन हटाउनै पर्छ नि नहटाए भोलि चाहिँ भोलि महानगरले कारवाही गर्ला होइन हाम्रो आफन्त मेरो छिमेकी भएर भन्न त भएन नि त मेरो छिमेकी मेरो ज्वाइँ मेरो चाहिँ भतिज भनेर आज यो देश चाहिँ नातावादले कृपावादले नेताहरूले देश खोक्रो पारिसक्यो भने तपाईँ हामीले आज चाहिँ नगरेर नसिकाएर भोलि चाहिँ कसले सिकाउने त कसले गर्ने त हो कि होइन भन्नु त तपाईँ हामी जस्ता अब चाहिँ नेतृत्वमा आउनु पऱ्यो कि परेन हाम्रो युवाहरूलाई अगाडि बढाउनु पऱ्यो कि परेन भन्नु न तपाईँ होइन
तपाईले कसम खाएर भन्नु पर्छ साथी मात्र तपाईले यो देशलाई माया गर्नुहुन्छ एकदमै सही कुरा बोल्नु भयो तपाईले एकदमै राम्रो कुरा बोल्नु भयो अब हामीले चाहिँ यो कुरा चाहिँ प्रष्ट रूपमा बुझ्नु पर्दछ र हामीले यो कार्यान्वयन गर्नु पर्दछ कि अब सार्वजनिक स्थलहरू अथवा बाटो जुन भनौँ न ठाउँहरूमा हामी जो व्यक्तिहरू छौँ जसले चाहिँ अहिलेसम्म उपभोग गरिरहेको छौँ त्यस्ता कुराहरूलाई चाहिँ आजकै दिनमा रोक्नु पर्दछ र हामीले यो पनि कसम खानुपर्दछ कि हामीले अबदेखि यस्तो कुनै कार्यहरू हामी गर्नु हुँदैन यसले चाहिँ हाम्रो चाहिँ समाजलाई हाम्रो भनौँ न यो यो जुन हाम्रो सोसाइटी छ समुदाय छ यसले चाहिँ हाम्रो चाहिँ एकदमै राम्रो बनाउँछ यसो हेर्दा पनि चडक्क होइन एउटा सफा सहर राम्रो सहर हरियाली सहर अथवा भनौँ न सुन्दर सहरको चाहिँ एउटा परिकल्पना अनुसार यसले चाहिँ असाध्यै महत्त्वपूर्ण रोल खेल्छ भन्ने मलाई लाग्छ बालनजीलाई तपाईँको सुझाव के छ सल्लाह किनभने तपाईँ भोटर छु हिजो भोट हारेर बालनजीलाई त्यहाँ पुऱ्याउनु भएको छ तपाईँले गाली गर्न पाउनुहुन्छ उहाँहरूलाई सल्लाह सुझाव दिन पाउनुहुन्छ तपाईँको त्यो नैसर्गिक अधिकार बालनजीले त राम्रो काम गरिरहनु भएको छ अब धेरै भनौँ न नेताहरूले अथवा अरू पार्टीहरूले गर्न नसकेका उहाँले गरिरहनु भएको छ यसमा त हामी जनताहरूको सल्युट छ उहाँलाई समर्थन छ उहाँले काम गर्दाखेरि चाहिँ हुन्छ नि अब एकदमै अझ विचार पुर्याएर आफ्नो चाहिँ जुन दिमाग एउटा भनौँ न उहाँले जुन जसरी लगाइरहनु भएको छ त्यसलाई अझ भरपूर कानुनी रूपमा अनि सबै कुराहरूबाट चाहिँ उहाँले अगाडि बढाउनु भयो भने अवश्य नै यो सहर बन्छ यो सहर राम्रो हुन्छ उहाँहरूको साथमा हामी जनता छौँ है बालनले मात्र बनाउनु हामी सबै मिलेर बनाउनु पर्छ है त हामी सबैले जय बालन जय देश जय बालन नमस्कार ओहो इधर करोडौँको गोदाम रहेछ तर अवैध रूपमा सञ्चालन गरेको छ जस्तो देखियो महानगर प्रहरीले यसको छानबिन गर्दैछ गर्छौँ साथमा वडा रसी लगायतका जनप्रतिनिधिहरू हामीले दृश्यमा देखाइरहेका छौँ कामदार यो एकदमै कसलाई सोध्नु हो वडामा त्यो गेट र अनि यो बाटो क्लियरेन्सको विषयमा कुरो हो होइन सेटब्याकहरूको कुरो हो त्यसलाई एकदम क्लियर गर्न लगाइदिनु भनेर गेट मेन चाहिँ यो गेट र पहिले यो बाटो क्लियर गर्नु पर्छ भोलिसम्म क्लियर गर्नुपर्छ है अनि हामीहरू ग्राभेल कामहरू पनि सुरु गर्न लाग्छ कि त्यही भएर तपाईँहरू क्लियर त गरिदिनु पऱ्यो ढलको होइन हामीले चाहिँ खास यो लेभल हेरेको ग्राभलको लागि लेभल हेरेको अब तपाईँहरूले यसरी राखिदिनुहुन्छ अनि काम कहिले भएन भनेर फेरि तपाईँहरू नै कम्प्लेन गर्नुहुन्छ कि हामीले त्यही त एकचोटि क्लियर गर्न लगाइदिनु भोलिसम्ममा है सबै क्लियर गरिदिनु न भोलि हामी फेरि आउँछौँ नि भोलि डोजर सहित आइन्छ है भोलि है त गुनासो गर्न पाउनुहुन्न है तपाईँहरूलाई भोलि डोजर पनि आउँछ गुनासो गर्न पाउनुहुन्न भनेन भनेर तपाईँहरूले होइन अहिले तपाईँको घर आँगनमा आएर अहिले महानगरले जनप्रतिनिधि हजुर मान्छे सुरु गर्नु पऱ्यो भोलि आउँदाखेरि तपाईँ काम सुरु गरेको हुनु पऱ्यो है पुरा ल धन्यवाद सहयोगको लागि धन्यवाद